हेलो सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा आज चाहिँ म तपाईँहरूलाई उल्सानको एउटा चर्चित ठाउँ उल्सानको उल्जुगुनमा रहेको झासुजङ दङ्गुल भनेर यो गुफाको नाउँ रहेको छ यदि तपाईँहरू उल्सानमा नयाँ हुनुहुन्छ अनि उल्सानमा नयाँ फ्यामिलीहरू लिएर आउनु भएको छ जो साथीहरू उहाँहरूलाई चाहिँ विशेष गरी यो ठाउँ एकदमै राम्रो विशेष हुनेछ भन्ने मलाई लागेको छ तपाईँहरू पनि उल्सानमै हुनुहुन्छ भने विशेष गरी उल्सान अनि उल्सान वरिपरि जो जो हुनुहुन्छ उहाँहरू चाहिँ एकचोटि यो ठाउँमा आएर भिजिट गर्नुहुन अनुरोध गर्दछु घुम्नुहुन आफ्नो परिवारहरूलाई घुमाउनुहुन अनुरोध गर्दछु यहाँको समग्र माहौल कस्तो छ समग्र अवस्था कस्तो छ के छ आजको यस भिडियो मार्फत देखाउँछु लेट्स सी आजको भिडियो मैले पहिला पनि चाहिँ यहाँ लिएर आउने भनेकै नला तर लिएर आएको थिइनँ आज चाहिँ मैले लिएर आउन पाएको छु लेट्स सी भित्र के छ म तपाईँहरूलाई मेरो भ्लगमा आजको यस भ्लगमा चाहिँ देखाउँछु हेर्दै गर्नु होला अहिले हामी गुफाभित्र पसिसकेको अवस्था हो लास्टमा आउँछ कि यस्तो राम्रो ठाउँको चाहिँ यहाँ गुफाभित्र चाहिँ यहाँ बोट पनि चढ्न पाइन्छ यताबाट बोट चढ्ने हो बोट चढ्ने ठाउँ हो त्यो चाहिँ यतापट्टि चाहिँ यो बनाउनु लागेको भएर भित्र छिर्न नपाउने अरे हामी अहिले यतातिर जान्छौँ चलो चलो यो त ओरिजिनल हो यार डाइनोसर ओरिजिनल हो नि बाबु अहिले चाहिँ हामी ठ्याक्कै गुफाको 50 मिटरभित्र आइसकेको छौँ 50 मिटरभित्र पनि यति राम्रो ठाउँ बनाएर मान्छेहरूलाई यहाँनिर घुम्न आउन चाहिँ यस्तो अट्र्याक्सन गरिरहेको छ यो हेर्दाखेरि पनि एकदमै आनन्द नयाँ ठाउँमा आए जस्तो डाइनोसरको दुनियाँमा आए जस्तो लागिरहेको छ मलाई चाहिँ डाइनोसरको अन्डा यो चाहिँ डाइनोसरको अन्डा यहाँबाट माथि गएपछि अरू के छ है आँखा त पुरा सेम छ यार ओरिजिनल छ यार गुफाभित्र चाहिँ प्रायः जसो अहिले हामीले ड्रागन मात्रै अनि यो के भन्छ ड्रागन होइन तेरो बाजे के अरे यसलाई के भन्छ अरे ड्रागन हो र यो त ऊ हो नि के भन्छ अरे यसलाई डाइनोसर ड्रागन भनेर ला डाइनोसर देखिराखौँ त्यहाँ खतरा हेर्दाखेरि पनि डरै लाग्ने खालको बनाएको छ यहाँनिर चाहिँ फोटो खिच्ने ठाउँहरू यस्तो बनाएको छ है ल अनि यतापट्टि चाहिँ बच्चाहरू खेल्ने ठाउँहरू छ कुनामा ल यहाँ कोरियाको गुफामा तिलरी देखियो गाइस तिलरी नेपालमा कसैको तिलरी हराएको छ भने यहाँ आएर तिलरी अहिले हामी करिब गुफाको 100 मिटर जतिभित्र आएको 100 मिटरभित्र आउँदाखेरि यहाँ गुफा भ्याइएको अवस्था रहेछ यहाँनिर अब फर्केर जान्यो अब हामी फर्किँदैछौँ फर्केर फेरि अर्को पार्टतिर जान्छौँ है भर्खर अन्डाबाट निक्लिँदो रहेछ यो चाहिँ ग्याङ चाहिँ यहाँ गुफा हेरेर फर्किँदैछौँ फेरि हामी अर्को साइडतिर जाँदैछौँ है हाम्रो भाइहरूलाई बहिनीहरूलाई कस्तो लाग्यो यता यता हाम्रो ग्याङ के छ विदेशी भन्दा पनि कोरियनहरू लोकल लोकल टुरिस्टहरू एकदमै धेरै देख्न सक्नुहुन्छ भिडियोमा वेसा हो अनुहार नराम्रो आयो भनेर फोटो डिलिट गर्न खोजेको यतातिर चाहिँ प्रोग्रामहरू हिँड्ने स्टेज हो कि वा हो सबै भित्तामा आमा क्या दामी हेर वा वा गुफाभित्र चाहिँ यस्तो मजाले यो गुफाको भित्ताहरूमा हो सबै प्रोजेक्टरबाट चाहिँ यस्तो मजाले देखाएर यति राम्रो बने एकदमै कस्तो फुरुङ हुने टाइपको एकदमै मलाई चाहिँ एकदमै दामी लाग्यो एकदमै त्यो के भन्छ घना जङ्गलभित्र गए जस्तो हुन्छ नि एउटा आनन्दको मौसम के
यो गुफा हो हैन गुफाको वरिपरि यो यो अनेक ठाउँहरुतिर जाने बाटोहरु यसरी बनाइएको छ बाटोहरु थुप्रै छ अनि यो साइड कुनामा चाहिँ यस्तो मजाले बनाएर राखेको छ कि यस्तो मजाको मन एकदमै आनन्द यस्तो बबाल बबाल म त एकदमै एकदमै मलाई चाहिँ भित्रै मनदेखिबाट एकदमै रमाइलो लाग्यो यहाँ चाहिँ पहिला पहिला डाइनोसरहरुको वासस्थान भनेर पनि देखाउन खोजेको होला सबै यसरी देखाएर राखेको छ यहाँ भित्र चाहिँ यसरी साइकल यो ढुङ्गा जस्तो पेलेर खुट्टाले पेलेर खुट्टाले पेलेर हिँड्ने हो क्या शनिबार आइतबार चाहिँ आफ्नो फ्यामिलीसँग टाइम बिताउने यसरी आउँछन् मान्छेहरू यदि तपाईँ उल्सानमा बस्नुहुन्छ भने उल्सानवासीहरू चाहिँ एकचोटि आउनु होला म भन्न चाहन्छु अहिले यो जासुजङ दङ्गुल नारालाई चाहिँ धेरै नै फेरि परिमार्जित गरेर नयाँ नयाँ गुफाहरू बनाएर एकदमै बबाल बनाएको छ मलाई चाहिँ बबाल लाग्यो एकदमै बबाल बबाल छ फोटो खिच्नको लागि विशेष गरी अझै जोडीहरू हुनुहुन्छ भर भर नयाँ परिवारहरू लिएर आउनु भएको छ भने आफ्नो फ्यामिलीलाई एकचोटि डुलाउन ल्याउनै पर्ने ठाउँ हो यो चाहिँ विशेष उल्सानवासीहरूलाई र उल्सान वरिपरि बस्नुहुने सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु म चाहिँ यहाँ पनि फोटो खिच्ने ठाउँहरू छ यता फोटो खिच्दै हुनुहुन्छ आफ्नो छोरीको यहाँ यहाँ चाहिँ लाइभमा बस्नु भएको छ फेसबुक लाइभ गुफाहरू घुम्दै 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 आउने क्रममा यहाँनिर चाहिँ ठ्याक्कै एकदमै यो बत्ती बत्ती भएको ठाउँहरू मजाको ठाउँ देखियो गाइस आनन्द लाग्ने कस्तो मजाको टाउको ठोकेला जस्तो लाग्यो बरु तारै तारा भएको संसारमा आकाशमै छिरे जस्तो लाग्ने म चाहिँ अहिले ठ्याक्कै यहाँ आकाशै भित्र आए जस्तो लाग्यो यो गुफा यो ठुलो पहाडको भित्र पनि यति मजाले डेकोरेसन गरेर यति खर्च गराएर हुन त यो खर्चहरू अब यिनीहरूले हामी आएकै यो दर्शकहरू के भन्छ पर्यटकहरू आएकै भएर आम्दानी भएर यसरी बनाएको हुनसक्छ एकदमै एकदमै बबाल बबाल मलाई चाहिँ लास्टै मनपर्छ कि यो गुफा चाहिँ झन् अहिले चाहिँ एकदमै परिमार्जित गरेर नयाँ बनाएर आएको रहेछ अब हामी फेरि यहाँ नयाँ नयाँ ठाउँतिर जाँदैछौँ यो चाहिँ अब हाम्रो दरबारमा आए जस्तो छ यो चाहिँ हाम्रो सेक्युरिटी गार्डहरू हो अब हाम्रो यहाँबाट चाहिँ हाम्रो दरबार सुरु हुन्छ यता यता हेरिदिउँ यतैतिर कता कता छ के कता कता छ म पनि यहाँ नयाँ आइरहेछु नि त नि धेरै चिसो भयो भने भित्र आएर यहाँ बस्नको लागि भनेर तातो ठाउँ पनि बनाएर राखिदिएको रहेछ मजाले गुफाभित्र आएर धेरै चिसो भयो भने चाहिँ मान्छेहरूलाई अलिकति गाह्रो हुन्छ नि त त्यो भएर अनि यहाँ बस्ने ठाउँ आनन्दको ठाउँ छ यार कस्तो तातो मजा आएको ला छिरेन अन्जु छिरेन लार्ज लार्ज साइज रहेछ ल लार्ज साइज है तिमी चाहिँ ल खुवाउने खाबा खाबा यो चाहिँ कोरियामा साइज नाप्ने यो सार्वजनिक ठाउँहरूमा यसरी राखेको हुन्छ आफ्नो साइज नाप्नको लागि ओ एक्स एस भनेको त एकदमै सानोमा परेर स्मल भन्दा पनि एकदमै सानोमा तिमी लार्जमा ल मिडियम मिडियम ए ल स्मलमा पनि छिरी ल ल हेल्दी यो अलि हल्लिएको रहेछ कि यता तन्किएको क्या नत्र त यहाँको अलि बिग्रेको रहेछ नसर्नु पर्ने स्मल साइज ल तपाईँ स्मल साइज करिब एक घन्टाभित्र गुफामा डुलिसकेपछि
सबै अहिले यो गुफालाई चाहिँ बढी बढाउ गर्ने काम चलिरहेको रहेछ, चक्लाउने काम चलिरहेको रहेछ। अनि पहिला भन्दा धेरै नयाँ ठाउँहरू कुनाहरू मतलब यो बनाएको रहेछ हैन। जस नयाँ हेर्न पाइयो, धेरै पछि आगो हो, नयाँ हेर्न पाइयो। उल्सान वरिपरि बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरू जो फ्यामिली लिएर आउनु भएको छ भर्खर भर्खर, झन् उहाँहरूलाई चाहिँ विशेष गरी आउनै पर्छ, जसरी पनि आउनु होला भन्न चाहन्छु।